देशभक्ति त कदापि मर्दैन, चुत्थै देश भए पनि। नेपालमा करिब 17 वर्ष लामो पत्रकारिता गरेर हालै अमेरिकामा बसिरहनु भएको वरिष्ठ पत्रकार, साहित्यकार, समाजसेवी प्रेम बानियाज्यूसँग गफ गर्न गइरहेका छौँ। उहाँको जिन्दगी मुनलाइट, समयको आत्महत्या जस्ता किताबहरू छन्। आउनुहोस् उहाँलाई पडकास्टमा स्वागत गरौँ। स्वागत छ यहाँलाई पडकास्टमा। धेरै धन्यवाद प्ररुज थापाजी। सन्चै हुनुहुन्छ? सन्चै छु, ठिकै छु अहिलेसम्म। अब सुरुवात गरौँ है। हुन त राजनीतिक विसङ्गतिहरू देखेर तपाईँले देश छोड्नुभएको कुरा मलाई स्वाभाविक नै लाग्छ, होइन? तपाईँले देश छोड्नु भएपछि तपाईँलाई धेरै आरोपहरू लागे, त्यो पनि स्वाभाविक नै हो। तर एउटा व्यक्तिको दृष्टिकोणले हेर्ने हो भने एउटा व्यक्ति जसले देशलाई माया गर्छ, जसले देशलाई अगाध प्रेम गरेको थियो, उसले देश छोड्नु पर्दा चाहिँ कस्तो महसुस गर्नुभयो? म अमेरिका आएको करिब 4 वर्ष केही महिनापछि तपाईँले यो सोधेको प्रश्नमा एउटा गम्भीर अर्थ लुकेको छ। त्यो भनेको यो हो कि मानिसले देश त्यत्तिकै छोड्दैन। तपाईँलाई स्वाभाविक लाग्यो होला कि मैले सजिलैसँग देशलाई माया गर्छु भन्ने कसम खाएर काम र कार्यक्रमहरू गर्दा गर्दै, जीवन समर्पित गर्दा गर्दै मैले सजिलैसँग देश छोडेको चाहिँ होइन। देश छोड्नु पछिल्तिर एउटा नागरिकले, अझ खासमा हामी जस्तो निम्न वर्गीय परिवारबाट, भुइँ मान्छेबाट माथि उठेका मान्छेहरूले त धेरै सोचेर र गम्भीर मोडमा मात्रै छोड्छ। त्यसको मतलब यो हो कि नेपालमा प्रकृति काम गराईको प्रकृति हेर्दा एकदमै राम्रो काम गराई, राम्रो प्रकृतिमा राम्रो स्टाटस जस्तो देखिँदा पनि नेपालमा केही कुराहरू गम्भीर रूपले अप्ठ्यारा छन्, जहाँ बसेर काम गर्न र प्रगति गर्न साँच्चीकै कठिन छ। मैले यसो भन्दा देशलाई गाली गरिरहेको होइन, मैले यसो भन्दा गाली गरिरहेको प्रवृत्तिलाई हो। मैले यसो भनिरहँदा सिभिलाइजेसनको पनि अलिकति कुरा उठाउन चाहन्छु। मैले यसो भनिरहँदाखेरि सरकार र अथवा नेतृत्वमा पुगेका मानिसहरूको प्रवृत्ति पनि उठाउन चाहन्छु। र यसो भनिरहँदा मिडिया क्षेत्रलाई नेतृत्व गरिरहेका व्यक्तित्व पनि जोडिन्छन् र सिङ्गो समाज नै जोडिँदै गर्दा यसको तात्पर्य चाहिँ कस्तो हुन्छ भने देशमा गर्छु भन्ने, देशमै केही गर्छु र देशमै केही बन्छु भन्ने सपना लिएर हिँडिरहेको मान्छेले त्यति बेला चाहिँ देश छोड्न बाध्य हुन्छ जब समाजमा म जति लामो बसिरहँदा पनि मेरो प्रगतिको आयतन योभन्दा माथि जाँदैन भन्ने थाहा हुन्छ। त्यसपछि उसलाई देश छोड्न मन लाग्छ, नम्बर 1। नम्बर 2, त्यो समाजमा बसिरहँदा मैले यो देशका निमित्त जति दिएको छु त्योभन्दा बढी दिन सक्ने वातावरण अन्त कहीँ छ भने, यही देशको लागि दिनको लागि म केही समयको लागि बाहिर जाँदा यो देशलाई अझ बढी दिन सक्छु भने किन नदिने भन्ने हिसाबले पनि मान्छेले देश छोडेको हुन्छ। मेरो व्यक्तिगत मामिलामा यी दुईटै कारणहरू प्रमुख रहे। मलाई सर्भाइभल स्टोरीको लागि देश छोड्नुपर्ने सिचुएसन थिएन, तर पनि तितो सत्य यो कि नेपालमा मिडियामा काम गर्ने मानिसहरू एकदम स्वच्छ भएर, एकदमै दायाँ बायाँ नगरिकन सिधा भएर, एकदमै स्वाभिमानी भएर काम गर्नको लागि अहिले पनि गाह्रो छ। त्यसको भोगाई मैले पनि भोगेको हुँ। कि चाहिँ तपाईँले काम गर्दाखेरि त्यसको दायाँ बायाँ हेरेर काम गर्नुभयो भने, त्यसको फाइदाका अनेक पक्षहरूलाई एनालाइसिस गरेर गर्नुभयो भने त्यो बेग्लै पार्ट हो। तर हामीले अथवा स्वाभिमानी पत्रकारहरूले त्यो गर्न जान्दैनन् र गर्दैनन्। अनि यदि गर्दैनन् भने तिनीहरूलाई खासमा भन्ने हो भने सर्भाइभिङ स्टोरीको लागि पनि अरू धेरै स्टोरीहरू जोड्नुपर्ने हुन्छ त्यो पत्रकारिताभन्दा बाहेक। सो यी केही सिचुएसनहरू हुन्, त्यसले मलाई देशभन्दा बाहिर गएर बरु देशकै निमित्त केही परिवर्तन दिने हो भने पनि बाहिरबाट आर्जन गरेको ज्ञान अथवा अन्य धेरै चिजहरूलाई देशमा इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने एउटा सपनाले बढी मोटिभेट गर्यो। अनि अर्को चाहिँ नेपालकै परिस्थितिले पनि, नेपालमा बसेर काम गर्दा पक्कै पनि धेरै साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई नकारात्मक भावना प्रेषित गर्न चाहन्न, तर यो चाहिँ भन्न चाहन्छु कि नेपालमा नकारात्मकता एकदमै ज्यादा छ। त्यसले गर्दा सकारात्मक सोचाइका प्रति लागिरहेका मानिसहरूलाई गाह्रो छ।
त्यो बेलामा चाहिँ कस्तो फिलिङ्सहरू थियो, कस्तो भावनाहरू थियो जब तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्थ्यो होइन, जब देश छोड्दै हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ? है, तपाईँले त्यो प्रश्नलाई चाहिँ एकदम वस्तुगत रूपमा ठ्याक्कै जवाफ खोज्नुभयो। त्यो चाहिँ कस्तो थियो भने म देश छोडेर जाँदैछु, तर मैले देशको निमित्त मैले हिजो र आजसम्म जे गरेँ योभन्दा बढी गर्नुपर्छ, म गर्नको लागि जाँदैछु। मैले डेफिनेटली म विदेश गएर विदेशमा भाष्य नै हराउने, उतै आफ्नो जीवनलाई समाप्त पार्ने उद्देश्यका साथ जाँदै छुइनँ। म उड्दै गरेको यो प्लेनले मलाई जहाँ लगेर छोड्नेछ त्यही प्लेनले मलाई बोकेर फर्किनेछ र फर्किँदै गर्दा म उडेर नेपाल छोडेर जाँदै गरेको प्रेम बानी भन्दा फर्केर आउँदै गरेको प्रेम बानी एकदम बलियो भएर आउनेछु भन्ने खालको भावना थियो मलाई। तपाईँको शब्द चयन मलाई एकदमै राम्रो लाग्छ है। त्यो कुराले मलाई एकदमै धेरै प्रभावित पनि पारेको छ। आशा छ तपाईँ अझै बलियो भएर आउनुहुन्छ, देशलाई अझै धेरै केही योगदानहरू दिनुहुन्छ होइन। तपाईँ जस्तै बाध्य भएर हजारौँ युवाहरू, लाखौँ युवाहरू चाहिँ देश छोड्न बाध्य हुनुहुन्छ होइन, हो बाध्य हुनुहुन्छ। अनि हामीले अब आफ्नो रिलेटिभ्स, आफ्नो नजिकको मान्छेहरूसँग सोध्यो भने बरु नेपालमै के गर, विदेश चाहिँ नआऊ होइन, सकेसम्म नआऊ भनेर त्यस्तो सल्लाह दिनुहुन्छ। तर तपाईँले चाहिँ एउटा विदेश आउन जान लागेको मान्छेलाई चाहिँ कस्तो सल्लाह दिनुहुन्छ, कस्तो सुझाव दिनुहुन्छ? नेपाल छोड्नु हुँदैन भनेर म भन्दिनँ। म चाहिँ के भन्छु भने यदि तपाईँहरूसँग उच्च शिक्षा अथवा उच्च ज्ञान अथवा उच्च अनुभवका अवसरहरू प्राप्त भएका छन् भने म कसैलाई पनि देश नछोड भनेर भन्दिनँ। देश छोड्नुपर्छ र थाहा हुन्छ कि संसार कसरी चलिरहेको छ, तर देश सधैँका लागि चाहिँ छोड्नु हुँदैन। सर्टेन लेट्स से इयर्स अथवा कति तपाईँले एउटा नेभिगेसन, आफ्नो हरेक मान्छेको जिन्दगीको आफ्नो जिपिएस हुनु जरुरी छ। त्यो नेभिगेसनले, त्यो जिपिएसले, त्यो तपाईँको डिरेक्सनले तपाईँले तय गर्नुपर्ने छ कि म 5 वर्ष देश छोड्छु र 5 वर्ष देश छोड्दाखेरि मैले यो चिजहरू हासिल गर्छु, यो चिजहरूबाट चाहिँ मैले नेपाल फर्किँदै 5 वर्षपछि नेपाल फर्किँदा मैले देशलाई आज रहेको प्ररुज थापा भन्दा म फर्केर 5 वर्षपछि फर्किने प्ररुज थापा बेग्लै भएर आउँछु र मैले दिने कन्ट्रिब्युसन धेरै क्वालिटीको हुन्छ आजको मैले दिने भन्दा। देशभित्रै बसेर मैले आफ्नो ज्ञानको अथवा आफ्नो अनुभवको परिधि साँघुरो बनाउँदैछु भने मैले जानुपर्छ भन्ने सोचेर केही समय विदेशको अनुभव गरेर, विदेशमा ज्ञान, सिप, धन, वटेभर तपाईँले आर्जन गर्न सक्ने चिजहरू आर्जन गरेर स्वदेश फर्किनुपर्छ भनेर भन्छु म चाहिँ। जब तपाईँ अमेरिका जानुभयो तपाईँलाई धेरै आरोपहरू लागे होइन, के भनियो, एउटा सामान्य मान्छेको हिसाबबाट तपाईँलाई दुःख लाग्यो होला होइन। त्यो परिस्थितिलाई कसरी सहनुभयो, कसरी जुझ्नुभयो, त्यो साहस कहाँबाट लिएर आउनुभयो? मलाई चाहिँ अनेस्टली त्यस्तो केही परिस्थितिसँग जुझ्नुपर्ने त्यस्तो केही आरोप लान्छना जस्तै लागेन, किनभने मलाई चाहिँ त्यो एकदम सामान्य लाग्यो। सामान्य यस अर्थमा कि मेरा आलोचकहरू, त्यसमा मेरा आलोचकहरूको आलोचना स्वच्छ आलोचना पनि थियो र मेरा प्रशंसकहरूको हुन्छ नि प्रतीक्षात्मक अथवा प्रतीक्षा गर्ने खालको आलोचना पनि थियो। कहिलेकाहीँ आलोचनालाई म एकाङ्की रूपमा, एकपक्षीय रूपमा बुझ्दिनँ। मान्छेहरूले आशा गरेर पनि आलोचना गरेका हुन्छन्, मान्छेहरूले निराशा भएर पनि आलोचना गरेका हुन्छन् र मान्छेहरूले गलत नियत राखेर पनि आलोचना गरेका हुन्छन्। त्यसरी मैले आलोचनालाई लिने भएको हुनाले मलाई त्यसले खासै केही फरक पारेन। मलाई म कहाँ जाँदैछु र म के गर्न हिँडेको हुँ भन्ने कुरामा अगाडि बढ्न ती आलोचनाहरूले काहीँ बाटो रोकिदिएको भएदेखि चाहिँ म यसरी छोड्दाखेरि यो प्रकारका आलोचनाहरू भए, यी आलोचनाहरूका कारण मैले अमेरिका आएर पनि प्रगति गर्न सकिनँ, बिकज अफ द रिजन, यी सबै कारण हो भनेर भन्थेँ होला। तर म हिँड्ने बाटोमा यस्ता आलोचनाहरूले मलाई रोक्न सक्दैन थिए भन्ने कुरा मलाई थाहा थियो र कतिपय आलोचनाहरू स्वाभाविक रूपमा
सकारात्मक र प्रतीक्षात्मक थिए। मेरा प्रशंसकहरूको आलोचना, जसले सकारात्मक आशा गरेर मलाई आलोचना गरेका थिए, उनीहरूले हिजो अपेक्षा गरेका भन्दा पनि त्योभन्दा धेरै गुणा बढी योगदान दिनको लागि तयार भइरहेको छु। सो जब आलोचनातिर फर्केर हेर्न थालिन्छ, त्यसपछि मान्छेले प्रगति गर्न सक्दैन। आलोचनालाई मैले इन्जोय गरेँ। एकदमै खुसी लाग्यो है, तपाईँ एकदमै सकारात्मक मान्छे हुनुहुन्छ। अब भारतको सिमलामा बस्नुहुने नेपाली साहित्यकार जगदीश शमशेर राणाले के भन्नुहुन्छ भने, टाढाबाट हेऱ्यो भने स्पष्ट देखिन्छ होइन, तपाईँ पनि देशबाट टाढा हुनुहुन्छ। के लाग्छ, हाम्रो समाज, हाम्रो देश र हामी कता गइरहेको छौँ? 4 वर्षको बिचमा त्यति ठुलो प्रगति त किनै भएको छ र, तर तपाईँले उदाहरण गरेको सन्दर्भ एकदमै सान्दर्भिक छ कि मान्छेले कुनै पनि वस्तुलाई तपाईँले हत्केलामा राखेर हेर्नुहोस्, त्यसपछि तपाईँको खुट्टाको दूरीमा राखेर हेर्नुहोस्, त्यसपछि तपाईँको छाया कहाँसम्म गइरहेको छ त्यहाँसम्म राखेर हेर्नुहोस्, अनि त्यसपछि तपाईँले खोला पारी फालेर हेर्नुहोस् भने जस्तै मान्छेले कुनै पनि वस्तुलाई विभिन्न डिफ्रेन्ट एङ्गलहरू र भ्युजहरूबाट हेर्छन्। मलाई पनि देशभन्दा बाहिर आएर देशलाई हेर्दा चाहिँ बडा रोचक लागिरहेको 3-4वटा कुरा चाहिँ राजनीतिक अस्थिरता जहाँको त्यहीँ देख्दाखेरि झन् विरक्त लाग्छ। अनि आर्थिक परिवर्तन, खास गरी कुनै पनि देशको परिवर्तन भनेको आर्थिक समृद्धि नै मुख्य हुँदो रहेछ। म क्यापिटलिजममा भएर यसको सेरोफेरोमा मिसिएर होइन कि संसारमा आज पनि चाइनाले आफूलाई कम्युनिजमको ठुलो कन्ट्रीको रूपमा भन्छ, तर चाइनाले गरिरहेको कम्युनिजमभित्र ठुलो क्यापिटलिजम छ। अहिले पनि अमेरिकाको मिलियन्स अफ डलर्स चाहिँ अमेरिकाको राष्ट्रिय झन्डा बनाउनको लागि चाइनाले पैसा लिन्छ, किनभने अमेरिकाले आफ्नो देशको राष्ट्र झन्डा पनि आफ्नो देशमा सस्तोमा बनाउन सकेन। त्योभन्दा बढी सस्तोमा चाइनाले अमेरिकी झन्डाहरू उत्पादन गरिदिन्छ। सो एट द एन्ड अफ द डे मान्छेको क्वालिटी अफ लाइफ चाहिँ काउन्ट हुने रहेछ। जनताको त्यो स्तर चाहिँ आज पनि उस्तै देख्छु यति टाढाबाट हेर्दा। त्यहाँ नजिकबाट त झन् विरक्त लाग्दो देखेको थिएँ। अनि त्योभन्दा बाहेक एजुकेसन, शिक्षा, स्वास्थ्य र जीवनस्तर, अनि त्यसपछि सिभिलाइजेसन, यी कुराहरूमा नेपालले धेरै गर्न बाँकी छ। त्यसको पात्रहरू भएर हामीले केही न केही चाँडै सुरु गर्नु छ र परिवर्तनलाई के गर्नुपर्छ भन्ने लाग्छ। टाढाबाट हेर्दाखेरि झन् बढी हुन्छ नि, यसलाई चाहिँ यसरी सजाउन पाए हुन्थ्यो, मैले यो देशलाई यसरी डेकोरेसन गर्न सक्छु। यहाँका जनताको यस्तो सुन्दर पक्ष छ कि नेपाली जस्ता सोझा जनता कोही पनि छैनन् होला संसारमा। 100औं पटक अथवा दर्जनौं पटक एउटै पार्टीले, एउटै नेताले उल्लु बनाउँदा नि उल्लु बनिरहन सक्ने, अथवा झुक्क्याउँदा पनि झुक्किरहन सक्ने। त्यही काङ्ग्रेस हजुरबाउको पालामा हजुरबाउले भोट हालेको त्यही काङ्ग्रेसले मेरो गाउँमा के गर्यो भन्दाखेरि केही पनि गरेको छैन भन्ने थाहा छ। अनि त्यही हजुरबाउले भोट हालेको कम्युनिस्टले मेरो गाउँमा के गर्यो भन्दा केही गरेन भन्ने थाहा छ। त्यही हजुरबाउ पछि छोरो जन्मियो, बाउले पनि केही गरेन, बाउको पालामा पनि ती पार्टीले केही गरेन भन्ने थाहा छ। तै पनि अझ नाति र पनाति पनि काङ्ग्रेस एमाले कम्युनिस्टको झन्डा बोक्दै हिँड्छन् भनेपछि कति सोझा मान्छेहरू रहेछन् नेपालमा। मान्छेहरूलाई पुस्तौं पुस्तासम्म लट्टाइरहन सक्ने, झुक्क्याइरहन सक्ने देश रहेछ भन्ने जस्तो देखिन्छ यहाँबाट, किनभने यो चलिरहेको, देखिरहेको, भोगिरहेको विषय भयो हाम्रो लागि। सो टाढाबाट हेर्दा झन् बढी देशका प्रति केही गरौँ जस्तो लाग्छ। अझ अब हाम्रो देशमा चाहिँ अझै 62-63 जस्तो परिवर्तन हुने सङ्केत देखिरहेको छौँ। के लाग्छ, तपाईँको अनुभवहरूले के बताउँछन्? अहिले तत्काल म यो देख्दिनँ, किनभने हामीले धेरै बिचमा धेरै पुलहरू भत्काइसक्यौँ। वारीबाट पारी जाने कति बाटोहरू छैनन्, राजनीतिक रूपमा, संवैधानिक रूपमा, अन्तर्राष्ट्रिय समुदायको सम्बन्धका रूपमा, धेरै हिसाबले। सो अहिले तत्काल म 62-63 जस्तो आन्दोलन फेरि होला, अनि त्यसपछि देशमा अर्को कुनै नयाँ व्यवस्था आउला जस्तो म देख्दिनँ। भाइ, यो सम्झ्यो भने त अलिकति विरक्तै लाग्छ है। विरक्त मान्न पर्दैन। एउटा चाहिँ युवा साथीहरूलाई मेरो एकदम पोजिटिभ मोटिभेसन, इन्करेजमेन्ट चाहिँ के हो भने, तपाईँहरू देशमै हुनुहुन्छ भने देशमै केही नयाँ गर्ने कोसिस गर्नुहोस्। खाली सिसी बनाएर हाम्रा युवा साथी भाइ बहिनीहरूले जे कोसिस गरे, खाली cc.com अथवा whatever, खाली सिसीको प्रयोग भने जस्तै
एउटा सानो चिज होला, तर साना साना चिजहरू नेपालमा यति धेरै कन्टेन्ट र विषयवस्तु छन् कि जे गरे पनि पायोनियर भइहाल्छ वर्ल्डमै। फर इन्स्टेन्स सपना रोका मगरले जुन लास दाह संस्कारको अभ्यासबाट आफूलाई स्थापित गरिन्, आई प्राउड अफ हर, बिकज एउटा छोरी मान्छेले समाजमा केही गर्न खोजेको नयाँ कोसिस थियो र साहस थियो हैन। यस्ता उदाहरणहरू नेपाली समाजमा यति धेरै छन् कि सपना रोका मगरदेखि पछिल्लो पात्र उहाँ हुनुभयो, त्योभन्दा अगाडिको जेलमा बस्ने बा आमाका छोराछोरी पालेर हाम्रो CNN हिरोसम्म पुग्ने पात्रदेखि माइती नेपालको अनुराधा कोइरालासम्म, अनि यो बिचमा यस्ता नामहरू यति धेरै छन्। महावीर पुङले राष्ट्रिय आविष्कार केन्द्रको लागि गरिरहेको कोसिसदेखि यति धेरै चिजहरू छन् कि इनोभेसन वर्ल्डलाई हुन्छ नि संसारका निमित्त उदाहरणीय शिक्षा दिन सक्ने ठाउँ चाहिँ नेपाल हो। नेपालबाट धेरै थोक गर्न सकिन्छ। यति मात्र हो कि त्यहाँ जुझ्न चाहिँ सक्नुपर्छ। सो विदेशमा कोही हुनुहुन्छ भने, देशमा गएर केही गर्ने कोसिस गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि देशमा सुनौलो वातावरण छ, एकदम हृदय खुल्ला राखेर भनिरहेको छु। अनि नेपालमै कोही हुनुहुन्छ युवा साथीहरू जसले केही गर्न देशका निमित्त केही गर्न खोजिराख्नु भएको छ भने पनि नेपाल चाहिँ एउटा यस्तो स्वर्ग जस्तो देश हो जहाँ चाहिँ तपाईँले गरेका हरेक कामहरू पूज्य हुन्छन्। समाजका निमित्त आफूभन्दा अलिकति माथि उठेर म आफू आफ्नो परिवारभन्दा अलिकति माथि उठेर माथिल्लो घेरामा पुगेर देश र समाजका निमित्त केही गर्ने हो भने नेपाल जस्तो बेस्ट कन्ट्री, नेपाल जस्तो बेस्ट सोसाइटी भनौँ न, नेपालित्व भएका सोसाइटी चाहिँ पृथ्वीमा अन्त कहीँ छैन होला। किनभने मैले मेरो अनुभवले संसारका म 25-30वटा भन्दा बढी देशका मानिसहरूसँग काम गरिरहेको छु। उनीहरूको संस्कार, उनीहरूको काम गर्ने शैली, उनीहरूले अवलम्बन गरिरहेको जीवन सभ्यता भन्दा हाम्रो सभ्यता धेरै माथि छ। हामीले धेरै गर्न सक्छौँ देशमा। घर छोड्नु भएपछि चाहिँ घरको धेरै माया लाग्यो कि क्या हो? एक किसिमले हो, तर घर छोडेको होइन, मैले छोडेको छैन। आई मिन घरबाट केही समयको लागि जो पनि मान्छे बाहिर जानुपर्छ, आई मिन सबै जानुपर्छ भनिरहेको छैन, जो पनि म चाहिँ मेरो परिस्थितिले बाहिर आउनु पर्यो। यो परिस्थितिमा मैले घरलाई बढी मिस गरिरहेको छु। द्याट इज राइट। तपाईँकै शब्दहरू सापट्टि लिएर भन्न चाहन्छु होइन, विदेश जानु भनेको चाहिँ इन्द्रेणीको 7वटा रङहरू हुन्छन् भने 5वटा रङ स्वदेशमै छोडेर 2वटा रङको लागि जाने हो। त्यो 2वटा रङ चाहिँ तपाईँको जीवनमा के भए? भेरी गुड क्वेसन। पहिलो रङ नम्बर 1 अनुभवभित्र विदेशी सिस्टमहरू, विदेशका सभ्यताहरू। म अमेरिका बसेर अमेरिका मात्रै पढिरहेको छुइनँ। मैले संसारको मैले अघि पनि सम्बोधन गरेँ, एक्ज्याक्ट कन्ट्रिजको नाम लिने हो भने म 31वटा देशका मानिसहरूसँग काम गर्छु। ती देशको परिवर्तन, विकास, सिभिलाइजेसन, द वे हाउ दे लाइक कम्युनिकेट विथ अदर पिपल, अनि त्यसपछि सिस्टमलाई उनीहरूले कसरी अवलम्बन गर्न सकेनन्, अथवा हुतु र तुच्छीको कुरा गर्ने हो भने एक जातिले अर्को जातिलाई कसरी मार्यो होला, ती कुराहरू म यहाँ आएर पढिरहेको छु। म अफ्रिका पुग्नुपर्ने कथा, अफ्रिका पुगेर सिक्नुपर्ने स्टोरी म अमेरिका आएर सिकिरहेको छु। यसको मतलब 1 नम्बर कलर, नम्बर 1 अनुभव, जुन अनुभवभित्र धेरै चिजहरू मैले जस्ट मेन्सन गरेँ। 2 नम्बर अघि तपाईँले उठाउनु भएको सन्दर्भ, दोस्रो नम्बरको कलर छ अलिकति पर राखेर देशलाई बुझ्ने, अलिकति आफैलाई पर राखेर आफैलाई हेर्ने भने जस्तै अलिकति पर राखेर देशलाई बुझ्ने। किनकि मलाई राम्रोसँग थाहा थियो र छ, मैले जुन दिन देश छोडेर हिँडेँ अझै 10 वर्ष मैले भनेको थिएँ हिँड्ने बेलामा 10 वर्षसम्म त्यो देशमा के हुन्छ भन्ने कुरा मैले अलरेडी क्यालेन्डरमा लेखेर हिँडेको थिएँ। 10 वर्षसम्म प्रधानमन्त्री हुने मान्छेहरूको नाम भनेर हिँडेको थिएँ। यो देशमा को हुन्छन् प्रधानमन्त्री 10 वर्ष, यो देशमा को हुन्छन् सर्वोच्च अदालतको प्रधान न्यायाधीश, को हुन्छन् आर्मीको चिफ, को हुन्छन् पुलिसको प्रधान के भन्छन् प्रहरी प्रमुख होइन भनेर मैले भनेको थिएँ। सो मैले किन भनेको थिएँ भने आई वाज सो कन्फिडेन्ट, किनकि द कन्ट्रीको वेभ कसरी गइरहेको थियो भने
अहिले पनि कसरी गइरहेछ भने त्यही मुठ्ठीभर मान्छेहरूको 10जनाले 15जनाले देश चलाउनु, तिनीहरूको मुठ्ठीभित्रै देश बस्दिनु पर्ने, बन्धक भइदिनु पर्ने अवस्था थियो र त्यो अहिले पनि छ। अझै पनि यही फ्रन्टलाइनका मान्छेहरू, यिनै प्रचण्ड, यिनै केपी ओली, माधव नेपाल, शेरबहादुर देउवा, होइन, यो लेयरभन्दा 4-5 जनाको लेयरभन्दा तलतिर देशै गएको छैन। अझै 10 वर्ष नजाला, होइन। मैले त 10 वर्ष भनेको थिएँ, 4 वर्ष बितेर गयो, 6 वर्ष बाँकी छ, हेर्दै जाउँ। सो यी चिजहरू मेरो जीवनमा एउटा अनुभवको एउटा रङहरूको अभाव थियो। म अब आएर म हिजोको प्रेम बानिया भन्दा फरक र बलियो अग्लो प्रेम बानिया भएर बोल्न सक्ने भएको छु। त्यो ज्ञान आर्जन गरेको छु, सङ्ग्रह गरेको छु, जुन चिज लागि म विदेश आएको थिएँ। पाउनु भएको कुराहरू त भन्नुभयो, होइन। गुमाउनु भएको कुराहरू के छन्? तपाईँ अमेरिका गएर गुमाउनु भएको कुराहरू के जस्तो लाग्छ? त्यो चाहिँ अब यो बिचमा मैले धेरै साथीहरू गुमाएँ जस्तो लाग्छ। साथीहरू मतलब यो बिचमा मैले नेपाली समाज, जर्नलिस्ट भन्दैन, नेपाली समाजमै घुलमिल भएर, जस्तो प्ररुज थापा जस्ता मान्छेहरू सँग मैले अझ अन्तर्क्रिया गर्ने अवसर, अझ देशमै बसेर मैले जुन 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 अहिले अस्थिरता छ, यस्तो खालको राजनीतिक अन्यल छ, यस्तै बेलामा मैले ती साथीहरूसँग कुरा गरेर मैले अझ सक्रिय रूपमा काम गर्न नेपालमै गरिरहेको भएदेखि चाहिँ एउटा ठुलो परिवर्तनको वेब मैले नेपालमा बसेर एकदमै हुन्छ नि जुझारु साथीहरूको बिचबाट ल्याउन सक्थेँ जस्तो लाग्थ्यो। त्यो एउटा मिस गरिरहेको छु। अनि अर्को के गुमाए जस्तो लाग्छ भने यो बिचमा मैले राजनीतिक अभ्यासहरू जुन नेपालमा भयो, म आएपछि केही चुनावहरू भए, म आएपछि नेपालमा हुन्छ नि नेपालमा 2/3 सरकार भनेर केही स्थायी सरकारको अभ्यास जुन मैले मेरो जीवनकालमा नेपालमा कुनै पनि सरकारले 3 वर्ष चलाउन नपाएको भोगेर अस्थायी सरकार मात्र भोगिरहेको थिएँ। स्थायी सरकारलाई मैले भोगेर मैले त्यहाँ फेस गर्न पाएको भए, मैले यो गभर्मेन्टलाई एज ए जर्नलिस्ट, एकजना पत्रकारले के फरक पार्दैन जस्तो लाग्छ, तर एउटा पत्रकारले कति फरक पार्न सक्छ भन्ने चाहिँ यो बिचमा मैले देखाउन सक्ने होला। किनभने स्थायी सरकार भएर उसले गर्न पर्ने, उसले गर्न सक्ने निर्णयका एकदमै रिमोट कन्ट्रोल हातमा लिएको मान्छेले पनि रिमोट राम्रोसँग चलाउन नसकेको जस्तो मैले महसुस गरिरहेको छु। यी कुराहरू मैले चाहिँ हामी गुमाए जस्तो अथवा मैले प्राप्त गरिनँ जस्तो लाग्छ। पाउनु र गुमाउनुसँग चाहिँ के कतिको मतलब छ जिन्दगीको? मलाई खासै मतलब छैन पाउनु र गुमाउनुमा व्यक्तिगत रूपमा, तर देशका निमित्त मैले पाउनु र गुमाउनुमा चाहिँ मतलब छ। यो चाहिँ भौतिक कुरासँग सम्बन्धित छैन। यो कुराहरू चाहिँ भयो अब देश एउटा प्रोफेसनलिजमबाट भयो, होइन। यो देशलाई यस्तो गर्न सक्थे तर गर्न पाइनँ जस्तो कुराहरू, तर एउटा व्यक्तिको हिसाबले, एउटा व्यक्तिको तर्फबाट चाहिँ के कुराहरू मिस गर्नुहुन्छ एउटा व्यक्तिगत हिसाबमा चाहिँ? कस्तो राम्रो क्वेसन है, निर्दोष प्रश्न भने जस्तो भयो। मिस हुने कुराहरूभित्र जब त्यो नेपालमा खास गरी आएपछि 3-4वटा बर्खाहरू भए, बाढी पहिरो आउँछ र मान्छेहरू एकदमै ठुलो सङ्कटमा पर्छन्। त्यस्तो बेलामा मैले नेपालमा हुँदा एकदमै राम्रो गर्ने अवसर पाएको थिएँ, मौका पाएको थिएँ जस्तो लाग्छ। त्यस्तो कुराहरू मिस हुन्छन्। अरूको लागि के गर्ने, जस्तो सिन्धुपाल्चोकमा भोटे कुसी थुनिँदाखेरि हामीले 151 परिवारको 151 जनाको मृत्यु भयो। त्यति बेला हामीले झन्डै 2 करोड जति पैसा उठाएर पीडितहरूलाई हस्तान्तरण गरेका थियौँ। दार्चुलामा बाढी पहिरो आउँदाखेरि त्यस्तै भयो। म आइसकेपछि नै बाढी पहिरो आउने क्रम त के रोकिन्थ्यो र, आइरहेको छ। अनि जब म बर्खा लाग्छ अनि बाढी पहिरो प्राकृतिक विपदले मान्छेहरू मरेको खबरहरू सुन्छु, अनि त्यसपछि म त्यहाँ भए म त्यहाँ जान्थेँ। म राति तपाईँको 4 बजे हेलिकप्टर लिएर म भुटेकुसी पुगेको छु। म गाडी लिएर तपाईँ 3 दिन 4 दिन हिँडेर दार्चुला पुगेको छु बाढी पहिरो आउँदाखेरि। म नेपालका धेरै जसो जिल्लाहरूमा प्राकृतिक, कञ्चनपुरमा भुजेला भन्ने गाउँ बगाउँदाखेरि त्यहाँ हामीले स्कुल पनि बनाएका छौँ। कञ्चनपुरको भुजेलामा त्यो स्कुल नै बगाइसकेपछि म स्कुल बनाउनु पर्छ भनेर दौडेको थिएँ। त्यही हो, विपत्तिहरूमा मान्छेहरूलाई साथ दिन नपाउँदा कता कता अप्ठ्यारो महसुस हुन्छ। त्यो कुरो एकदम भयङ्कर मिस हुन्छ। अर्को चाहिँ जब चाडपर्वहरू आउँछन्, चाडपर्वहरू मिस हुन्छन्। किनभने नेपाल चाहिँ एउटा यस्तो संस्कृतिले सम्पन्न देश हो जहाँ सूर्यको पूजा गरिन्छ, जहाँ बुवाको मुख हेर्ने दिन मनाइन्छ, जहाँ आमाको मुख हेर्ने दिन मनाइन्छ, जहाँ विदेशमा मनाउने फुल मुन र हाफ मुनहरू अथवा नो मुन पार्टीहरूलाई हामी औँसी पूर्णिमा भनेर
एकदमै सम्मानित, एकदमै भयङ्कर धनी संस्कार भएको देश हुनाले संस्कारहरू, संस्कृति एकदमै मिस गर्छु। अब कुरालाई अलिकति फरक आयाम दिन चाहन्छु होइन। तपाईँले पूर्व राजासँग पनि अन्तर्वार्ता लिने अवसर प्राप्त गर्नुभयो होइन। हुन त राजा, गुरु र पितालाई कहिले पनि पूर्व भनिँदैन। त्यो अन्तर्वार्ता लिँदा चाहिँ कतिको नर्भस हुनुहुन्थ्यो होइन? कस्तो महसुस गरिरहनु भएको थियो? कस्तो फिलिङ्सहरू थिए? त्यो अन्तर्वार्ता अहिलेसम्म पनि एउटा हिस्टोरिकल अकाउन्टको रूपमा छ होइन। कस्तो महसुस गरिरहनु भएको थियो हुन्छ नि? म त्यस्तो नर्भस त महसुस गरेको थिइनँ, किनभने म 3-4 देखि नै उहाँसँग सँगसँगै जस्तो थिएँ। अनि नर्भसको हिसाबले चाहिँ थिएन। तर एउटा सत्य चाहिँ के हो भने पहिलोपटक, सम्भवतः इतिहासमा पहिलोपटक राजालाई तपाईँ भनिएको थियो औपचारिक रूपमा। सो मैले चाहिँ सम्बोधन गर्ने कुराहरूमा चाहिँ उहाँले त्यसलाई अन्यथा लिनुहुन्छ कि भन्ने डर चाहिँ लागेको थियो। कस्तो कि मौसुफ, हजुर, नेपाली भाषाका अति आदरणीय शब्दहरू, खास गरी नेपाली भाषामा त्यसको जुन भाषिक सम्मानका वर्गीकरणहरू छन्, त, तिमी, तपाईँ, हजुर, मौसुफ होइन, राजालाई चाहिँ मौसुफ भनेर सम्बोधन गरिने थियो। त्यो सबैभन्दा उच्च वर्गको सम्मानित शब्दावली थियो। मैले चाहिँ उहाँ राजाबाट हटिसकेको हुनाले, म पत्रकार भएको हुनाले मैले राजालाई चाहिँ मौसुफ भन्ने, अनि अरू प्रधानमन्त्रीलाई अन्तर्वार्ता लिँदा चाहिँ तपाईँ भन्ने, जनतालाई अन्तर्वार्ता लिँदा चाहिँ तिमी भन्ने, अथवा भारी बोक्ने मान्छेलाई अन्तर्वार्ता लिँदा चाहिँ त भन्ने अधिकार मलाई थिएन। सो मैले मेरो पत्रकारिता, मैले मास्टर्स पत्रकारितामै गरेको हुनाले मलाई एउटा वर्ड चाहिँ एउटा सूत्रले चाहिँ मलाई गाँजिरहेको थियो कि मैले जसलाई जे सम्बोधन गर्नुपर्छ, मैले सबैलाई सम्मान दिनुपर्छ भन्ने थियो। तर मैले तपाईँ भन्ने शब्दावली प्रयोग गरेर अन्तर्वार्ता गरेको थिएँ। त्यो कुरामा चाहिँ उहाँलाई, किनभने जिन्दगीमा कोही एउटा हुन्छ नि, आफ्नो छोरो भन्दा पनि कान्छो पत्रकार आएर तपाईँ लगाएर अन्तर्वार्ता गर्दैछ, अनि यसले चाहिँ कहीँ हर्ट गर्छ कि, किनभने उहाँ वर्षौँदेखि जीवनभर नै मौसुफ भएर बस्नुभएको थियो होइन। सो त्यो कुराले चाहिँ मलाई अप्ठ्यारो लागिरहेको थियो। तर मैले अन्तर्वार्ताभन्दा अगाडि नै मैले उहाँलाई भनिसकेको थिएँ, म यहाँलाई तपाईँ भनेर सम्बोधन गर्छु, यसमा तपाईँको केही अप्ठ्यारो छ भनेको थिएँ। एज योर विस भन्नुभएको थियो। उहाँ अङ्ग्रेजी एकदमै रुचाउनुहुन्छ, नेपाली कुरामा, अनि त्यो भन्नुभएको थियो। त्यो कुरा एउटा अलिकति स्मरणीय थियो। त्योभन्दा बाहेक चाहिँ अरू चाहिँ म एकदम पूर्व तयारीका साथ थिएँ। कतिपय प्रश्नहरू बिचमा क्रस क्वेसनहरू त थियो, तर म कतिपय परिस्थिति चाहिँ मैले स्लटहरू बनाएको थिएँ दिमागमा, स्लट नम्बर 1, 2, 3 गरेर। सो द्याट्स वाइ आई वाज कम्प्लिटली हुन्छ नि एकदमै राम्रोसँग प्रिपेयर्ड भएको मान्छे हुनाले त्यस्तो भएन। तर यो अन्तर्वार्ता चाहिँ ऐतिहासिक थियो र हो। आई थिङ्क त्यसभन्दा अगाडि वा पछाडि त्यस्तो प्रकारको अन्तर्वार्ता भएन जस्तो लाग्छ मलाई। अब के भने खाना कति पाक्यो भनेर पुरै खाना खानु पर्दैन होइन, एउटा सिताबाट पनि थाहा हुन्छ होइन। तपाईँले चाहिँ उहाँलाई कस्तो पाउनुभयो हुन्छ नि, उहाँको स्वभावहरू तपाईँलाई कस्तो लाग्यो? व्यक्तिगत रूपमा स्वभावका हिसाबले ज्ञानेन्द्र शाह एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ कि जोसँग उहाँको जीवनमा 3टा कलर छ भनेर छुट्यायो भने एउटा कलर चाहिँ महत्त्वकांक्षा हो। उहाँ एकदमै महत्त्वकांक्षी व्यक्तित्व हुनुहुन्छ मेरो बुझाइमा। दोस्रो चाहिँ महत्त्वकांक्षा सँगसँगै मैले यसलाई सकारात्मक रूपमा र नकारात्मक रूपको बिचमा सिमानामा राखेर बोलिरहेको छु महत्त्वकांक्षालाई। र दोस्रो कलर चाहिँ उहाँको जीवनमा पेट्रियटिजम छ। एकदमै देशलाई प्रेम गर्ने पेट्रियटिजम चाहिँ हुन्छ नि, यु क्यानट कम्पेयर विथ एनीबडी त्यो खालको पेट्रियटिजम छ। त्यो राष्ट्रियता, देशभक्ति चाहिँ त्यो त्यति गएर पाउँछु। उहाँको साहित्य पढ्नुभयो भने पनि जी शाहका गीतहरू त्यो छ। महत्त्वकांक्षा, त्यसलाई नकारात्मक र सकारात्मक रूपमा लिन सकिन्छ। अनि दोस्रो चाहिँ देशभाव, देशभक्ति एकदमै सकारात्मक रूपमा लिन सकिन्छ, दोस्रो चिज। अनि तेस्रो कलर चाहिँ उहाँलाई व्यक्तिगत रूपमा भन्यो भने उहाँ चाहिँ जीवनमा एकदमै एक्सन ओरिएन्टेड हुनुहुन्छ। एक्सन चाहिन्छ, एकदमै एक्सन ओरिएन्टेड। त्यही भएर पनि उहाँले त्यो महत्त्वकांक्षा र त्यो एक्सन ओरिएन्टेड मिल्दाखेरि कहिलेकाहीँ नेगेटिभ रिजल्ट आउँछ, अनि कहिलेकाहीँ त्यो महत्त्वकांक्षा र पेट्रियटिजम मिल्यो भने पोजिटिभ रिजल्ट आउँछ। अनि त्यो पेट्रियटिजम र एक्सन ओरिएन्टेड मिल्यो भनेदेखि झन् पोजिटिभ आउँछ। सो उहाँको जीवनमा कहिलेकाहीँ पोजिटिभ कहिलेकाहीँ नेगेटिभ आउनुभित्र
ती चिजहरू छन्। अब महत्त्वाकांक्षा र एक्सन मिल्दाखेरि उहाँले मन्त्री परिषदको अध्यक्षता नै ग्रहण गर्नुभयो। त्यसले गर्दा उहाँलाई एउटा खालको नेगेटिभ भाइब्स दियो, नेगेटिभ इम्प्याक्ट्सहरू दियो। सो अनि उहाँले देशका निमित्त केही गर्छु, म देश छोड्दिनँ भनेर त्यो प्याट्रियटिजम र एक्सनको डिसिसन गर्नुभयो। देशमा सामान्य नागरिक भएर बस्नुभयो, त्यसले एकदमै पोजिटिभ काम गर्यो। सो उहाँको जीवनमा 3टा एकदमै महत्त्वपूर्ण कलरहरू छन्, थिमहरू छन्। ती थिमहरूले कहिलेकाहीँ एउटा अर्कोसँग मिल्दिन्छ र बिग्रिन्छ, कहिलेकाहीँ एउटा अर्कोसँग मिल्दिन्छ र एकदम राम्रो भइदिन्छ। हजुर, त्यो अवसर प्राप्त गर्नुभएकोमा चाहिँ आफूले आफूलाई एकदमै धेरै भाग्यमानी ठान्नुहुन्छ होला है? या अफकोर्स, किनभने बिरलै नेपाली पत्रकार, खास गरी नेपाली मिडियामा काम गरेको एउटा संसारकर्मीको हिसाबले मैले कृष्ण प्रसाद भट्टराईसँग पनि अन्तर्वार्ता गर्ने अवसर पाएँ र पूर्व राजा ज्ञानेन्द्र शाहसम्म। I'm so fortunate, I'm so blessed, I'm so happy, and त्यसपछि यो सिचुएसन मलाई जसरी प्राप्त भयो यसले मलाई एकदमै गर्व दिइरहेछ। उहाँले त तपाईँले प्रेज पनि गर्नुभएको थियो होइन? तपाईँको कार्यक्रमको पनि प्रेज गर्नुभएको थियो। स्वाभिमान भन्ने वर्ड मलाई एकदमै क्याची लागेको थियो पनि भन्नुभएको थियो। हो, उहाँ चाहिँ जय स्वाभिमानको एकदमै नियमित दर्शक हुनुहुन्थ्यो। अनि उहाँले जय स्वाभिमानको हामीले अफ द रेकर्ड पनि धेरै कुराहरू भयो। म 4-5 दिन नै सँगै जस्तो बसे पनि सिद्धार्थ होटल भएर हावामा धेरै अफ द रेकर्ड कुराकानीहरू पनि भएका छन्। उहाँलाई त्यो मैले अघि पनि भने प्याट्रियटिजमले एकदमै गहिरोसँग गाँजेको हुनाले उहाँले त्यो एकदमै मन पराउनु भएको थियो। हजुरले एउटा कार्यक्रममा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई होइन ढिलो गरेर भए पनि आइदिनु भयो भन्दाखेरि उहाँले काउन्टर जवाफ खत्रै दिनुभएको थियो होइन, एउटा हास्यास्पद जवाफ दिनुभएको थियो। हुन्छ नि, त्यो बेलामा चाहिँ के महसुस गर्नुभएको थियो? त्यो कुरा एकदमै धेरै चर्चित पनि बनेको थियो पछिल्लो समयमा। प्रधानमन्त्रीले त्यो भन्दा चाहिँ मलाई के लाग्यो भने मैले चाहिँ टाइमको कुरा गरिरहेको थिएँ। टाइमको ख्याल गरिदिए मात्रै यो देश धेरै अगाडि बढ्छ नेपाल। कम्तीमा प्रधानमन्त्री लेभलको मान्छे अथवा त्यो लेभलको मान्छेले चाहिँ टाइमको मर्यादा, समयको मर्यादा ख्याल गरिदियो हुन्थ्यो भन्ने आशयले मैले भनेको थिएँ। उहाँ चाहिँ कम्प्लिटली झन्डै 2 घन्टा सर्द ढिलो आउनु भएको थियो खासमा भन्यो भने होइन। अनि त्यत्रो ढिलो आउँदाखेरि पनि अनि आएपछि अलिकति हुन्छ नि संस्कार एउटा त हुन्छ नि, आइएम सो सरी, अब आई ह्याड डिफ्रेन्ट सिचुएसन वाट एभर यु क्यान हुन्छ नि गरेर मैले ढिलो आएँ, सरी है भन्न सक्नु पर्थ्यो कि जस्तो मेरो अपेक्षा थियो। तर त्यसो नभनेर उहाँको प्रतिक्रिया जुन आयो त्यसपछि अफ द रेकर्ड कुराकानी पनि भयो। पछि उहाँ अमेरिका आए बेलामा मेरो न्युयोर्कमा पनि भेट भएर कुरा भयो। अनि त्यो विषयमा पनि अलिकति कुरा भएको थियो। तपाईँले त मलाई पेलेर भन्नुभएको थियो, तपाईँले प्रधानमन्त्री नै भनेर ख्याल नगरे जस्तो टाइपको भयो मलाई फिल भन्नुहुन्थ्यो। अब द्याट इज मी, किनभने अब कहिलेकाहीँ सिचुएसनमा तपाईँले टाइमको ख्याल नगर्दाखेरि त मान्छेलाई हर्ट हुन्छ नि। एउटा चिफ गेस्टको लागि भनेर 2 घन्टादेखि अरू हुन्छ नि सयौँ मान्छेहरूलाई कुराइरहेको हुन्छ भन्ने खालको मेरो आशय थियो। त्यसलाई मैले हुन्छ नि घटनाक्रममा अब पत्रकारिता जीवनमा यस्तोहरू भइरहन्छ, त्यसमध्येको एउटा प्रमुख घटना यो भयो भन्न छु। मेरो व्यक्तिगत विचारमा चाहिँ तपाईँ चाहिँ एकदमै धेरै भाग्यमानी पत्रकार जस्तो लाग्छ है। तपाईँको अभिव्यक्ति, तपाईँको स्पिचहरूमा पनि त्यस्तै मर्म पाउँछौँ हामीले होइन। आई फिल द सेम वे हो नि। हामी वीर छौँ त बुद्धु छौँ, बुद्धु छौँ त वीर छौँ होइन। हाम्रो देशलाई कसैले केही भन्यो भने हामी एकदमै धेरै तातिन्छौँ होइन। हाम्रो देशप्रतिको एकदमै धेरै अगाध माया छ क्या। तपाईँको विचारमा देश प्रेम चाहिँ के रहेछ होइन? कस्तो चिज हो यो, कस्तो कुरा हो यो? देश प्रेम एकदम भयङ्कर ठुलो गरुङको प्रश्न हो यो। देश प्रेम चाहिँ जब एउटा मान्छेले आफू जन्मेको मातृभूमि, आफू नाभि गाडिएको देश माटो र आफू जन्मेको देशलाई माया गर्न सक्दैन, त्यसले संसारमा जिन्दगीमा केही पनि गर्न सक्दैन भनेपछि अनुमान गर्नुहोस् संसारमा सबभन्दा ठुलो माया र प्रेम, गर्व भनेको नै देश हो। यदि जीवनलाई 2टा भाग लगाएर त आफ्नो जीवन बाँच्छस् कि देशको निम्ति मर्छस् भनेर कसैले सोध्यो भने म देशको निम्ति मर्छु, म 1 मिनट पनि बाँच्न चाहन्न भन्ने
गोर्खालीको पहिचान भएर जन्मिएका हामी। सो त्यो पहिचानलाई म यद्यपि अहिले पनि शिरोधार्य गर्दछु। यसको मतलब देश प्रेम भन्ने चाहिँ एउटा यस्तो प्रेम हो जुन प्रेमको तुलना अर्को कुनै पनि प्रेमसँग हुन सक्दैन। जुन प्रेममा प्रेम मात्र हुँदैन, गर्व हुन्छ। जुन प्रेममा गर्व मात्र हुँदैन, आत्मानुभूति हुन्छ। आत्मानुभूति मात्र हुँदैन, सिङ्गो आफू र आफूभन्दा पनि फराकिलो आयतन हुन्छ। त्यस्तो खालको प्रेम नै देश प्रेम हो जस्तो लाग्छ मलाई। कहिलेकाहीँ एकान्तमा समीक्षा गर्दा आफ्नो जीवन कस्तो पाउनुहुन्छ? यो धेरै अनुभवहरू पटुलिसक्नुभयो, धेरै उतार चढावहरू भोगिसक्नुभयो, कस्तो लाग्छ, कस्तो पाउनुहुन्छ? एकान्तमा जीवन एक्लै सोच्दा लाग्छ जिन्दगीमा गर्नुपर्ने धेरै बाँकी छ र जिन्दगीको सफलता भनेको आफ्नो व्यक्तिगत सफलता भन्दा माथि केही छ र केही गर्नुपर्छ जस्तो लाग्छ। आफू र म मात्रैको लागि चाहिँ हरेकले गर्न सक्छ, म त्योभन्दा माथि उठ्नुपर्छ जस्तो लाग्छ। म केही फरक हुनुपर्छ जस्तो लाग्छ। अनि म बाँच्दाखेरि म बाँचेको समयले अरूलाई के दियो, मलाई सम्झिने के कारण मान्छेहरूले मलाई सम्झिन्छन् भन्ने कुराको पहिचान छुट्याउन सक्नुपर्छ जस्तो लाग्छ र म त्यसैको लागि कोसिस गरिरहेको छु। खासमा भन्यो भने जति पनि मेरो गेस्टहरू हुनुभयो होइन, उहाँहरूलाई चाहिँ मैले के सोध्थेँ भने प्रेम के हो भनेर सोध्थेँ होइन। तर यो श्रृङ्खला एकदमै पृथक छ, त्यसकारण तपाईँलाई म त्यो प्रश्न चाहिँ सोध्दिनँ होइन। तपाईँलाई मैले के सोध्न चाहेँ भने जीवन चाहिँ के हो, के लाग्छ तपाईँलाई जीवन के हो त? जीवन गम्भीर प्रश्न आयो। जीवनको बारेमा धेरै किसिमका अनुभवहरूको आधारमा मानिसहरूले जवाब दिन्छन्। म चाहिँ जीवनलाई अलिकति गहिराई र उचाइबाट हेर्ने भएको हुनाले जीवन चाहिँ एउटा यस्तो टाइम फ्रेम हो। त्यो टाइम फ्रेमभित्र जसले जति राम्रो पर्फर्मेन्स गर्न सक्यो त्यो पर्फर्मेन्स नै त्यो मान्छेको जीवन हो। जन्म र मृत्युको बीचमा गर्न सकिने पर्फर्मेन्सहरू नै जीवन हो। आखिरमा जीवन भनेको कुनै भौतिक शरीर र भौतिक गतिविधि भन्दा माथि हो मेरो विचारमा। र जीवन चाहिँ जन्म र मृत्युको बीचमा गरिने पर्फर्मेन्सहरू। त्यो पर्फर्मेन्स तपाईँले कस्तो गर्नुहुन्छ त्यसले तपाईँ जीवन बाँच्नुभयो कि तपाईँ रुख बाँच्नुभयो अथवा एउटा मुडो बाँच्नुभयो अथवा एउटा ढुङ्गा बाँच्नुभयो भन्ने कुरा फरक पर्छ। हजुरको अभिव्यक्तिहरू होइन, हजुरको स्पिचहरू सुन्दा चाहिँ के पाउँछौँ भने हामीले हजुरले चाहिँ एकदम धेरै समयलाई महत्त्व दिनुहुन्छ भन्ने कुरा हामीले पाउँछौँ होइन। यदि टाइम ट्राभल गर्न सक्नुहुन्थ्यो भने 18 वर्षीय प्रेम बानियालाई के सुझाव दिनुहुन्थ्यो? 18 वर्षीय प्रेम बानियाले सबभन्दा पहिला आफ्नो जीवनको जिपिएस बनाओस् भन्थे। म चाहिँ जिपिएस बनाउँदै हिँड्दै, जिपिएस खन्दै हिँड्दै, बाटो खन्दै हिँड्दै गरेँ। तर जिन्दगी म यदि 18 वर्ष अगाडि जान पाउँथेँ भने म पहिला जिपिएस बनाउँथेँ। नेभिगेसन बनाउँथेँ, मेरो डिरेक्सनहरू बनाउँथेँ। मैले जीवनमा म हिँड्नुपर्ने डिरेक्सन चाहिँ यहाँ हो। अनि त्यसपछि त्यसमै लागि पर्थेँ निरन्तर। अनि त्यसले चाहिँ मलाई त्यसको गन्तव्यसम्म पुर्याउँथ्यो जस्तो लाग्छ एउटा। अर्को चाहिँ कति चिजहरू मैले बिचमा वेस्ट गरेँ जस्तो लाग्छ। मैले टाइम चाहिँ 18 वर्षदेखि म झन्डै 40 वर्ष पुग्न लागेँ। यो बिचमा मैले वेस्ट गरेका केही टाइमहरू चाहिँ जस्तो कि त्यसलाई मैले नेभिगेसन बनाएको भएदेखि म त्यही बाटोमा हिँड्थेँ होला। मैले बिचमा आफूलाई सर्भाइभल बाँच्नको लागि छ नि अब विभिन्न कामहरू गर्ने, जस्तो लाइक बाँच्नको लागि मात्रै नभनौँ, अलिकति त्यो एउटा बेग्लै खालको परिधि पनि थियो। म शिक्षक भएर पनि काम गरेँ केही समय, ताकि त्यो मेरो आफू सर्भाइभ हुनको लागि गरेको दुःख थियो। अनि त्यसपछि बिचमा मैले होइन जिन्दगीमा
पत्रकारिता र साहित्य मेरो जिन्दगीको एकदम सुरुवाती कालदेखि नै भए पनि मैले त्यसमा निरन्तर लगाव दिन पाइनँ, किनभनेदेखि त्यो सिचुएसनहरू त्यस्तो थियो। सो म 18 वर्षको उमेरमा फर्केर त्यो चोकबाट आफ्नो जीवनलाई डिजाइन गर्ने हो भने म जुन पेसामा जहाँ जान हिँडेको छु त्यो बाटोमा निरन्तर हिँड्छु, म दायाँ बायाँ लाग्दिनँ भन्ने। त्यो बिचमा मैले आफ्नो हुन्छ नि मनहरू बदलिएर होइन यताबाट जाँदा हुँदैन कि गन्तव्यमा पुगिन्न, यो बाटो छोडेर अर्को बाटो जाउँ कि फेरि अर्को बाटो जाउँ कि जस्ता विभिन्न खालका हुन्छ नि तन्मयहरू थिए। ती चिजहरूलाई म नयाँ एडिसनमा लिएर आउँथेँ होला जस्तो लाग्छ। हजुर हजुर। र अन्त्यमा चाहिँ होइन एउटा बुवालाई आफ्नो छोरी के बनोस् जस्तो लाग्छ, के भइदिए जस्तो लाग्छ, के गरोस् जस्तो लाग्छ? पहिलोपटक यो प्रश्नको सामना गरिरहेको छु। छोरीले बिल्कुल बाबाको बाटो पहिल्याओस् भनेर म भन्दिनँ। यति चाहिँ गरोस् कि आफूभन्दा माथि, आफ्नो परिवारभन्दा माथि बाँच्ने कोसिस गरोस्। जीवनमा भिक्ट्री भन्ने अथवा जीवनमा सफलताको परिभाषा ठ्याक्कै यही भन्ने र यस्तै कलरको भन्ने हुँदैन, तर यस्तो सफलता प्राप्त गरोस् जसको सफलताको फाइदा उसले मात्र नलियोस्, अरूले पनि, समाजले र देशले पनि लिन पाओस् जस्तो लाग्छ। समयले नेटो काटिसकेको छ होइन, र यो एकदमै अहिलेसम्मको एकदमै पृथक श्रृङ्खला हो होइन। र समय र संवादका लागि तपाईँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म एकदमै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ? धेरै धन्यवाद मेरो तर्फबाट प्ररोज थापा तपाईँलाई। मैले जुन दृष्टान्त सुने तपाईँबाट, एउटा 8 कक्षामा पढ्दै गरेको युवा विद्यार्थी, प्रेम बानियालाई सुन्दै टिभीमा हेर्दै हुर्किएको विद्यार्थी, अनि त्यो प्रेम बानियाको टिभीको प्रेम बानियाले देशलाई माया गरौँ, देशका प्रति केही गरौँ अथवा समाजमा आफूभन्दा माथि उठेर केही गरौँ भनिरहेको त्यो टिभीको प्रेम बानियालाई अनि एज अ ब्याचलर लेभलमा आइपुग्दै गर्दा 19 वर्षको प्ररुज थापासँग त्यो 8 वर्षदेखि हेरिरहेको त्यो टिभीको प्रेम बानिया बोलिरहेको भन्दा बढी मलाई चाहिँ त्यो आत्मीयता, त्यो नजिकपन महसुस किन भइरहेको छ भने तपाईँमा विषयप्रतिको गहिराई छ र केही गरौँ भन्ने भावना छ। त्यसको बावजुद नै तपाईँले यो काम गर्नुभएको रहेछ। डेफिनेटली हो, यसरी काम गर्दा तपाईँलाई केही न केही सफलता मिल्छ। मात्र नियमितता, कहिले पनि मान्छेले यो गर्छु भन्दै भएन भनेर हार खानु हुँदैन। कुनै पनि चिजमा नियमित रूपमा लागिरह्यो, निरन्तर रूपमा लागिरह्यो भने कन्सिस्टेन्सी चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। वाट एभर यु डु, ढुङ्गा पहाड नै फोड्छु भनेर कुइनुले पहाड हिर्काउन थाले पनि हुन्छ। कुइनुले पहाड फुटाउन सकिँदैन भनेर पढेर आएको मान्छे। तर मैले अमेरिका आएर जीवनको यो कालखण्डमा आइसकेपछि के थाहा पाएँ भने तपाईँलाई कन्सिस्टेन्सीले, तपाईँको निरन्तरताले, लगावले चाहिँ कुइनोले पहाड पनि फुटाउन सकिन्छ भन्ने थाहा भयो। सो तपाईँले एउटा पोडकास्ट सुरु गर्नुभयो, पोडकास्टले नै तपाईँलाई जीवनको ठुलो सफलता दिएला भन्दिनँ म, तर जीवनका आफ्ना आयतनहरू, आयामहरू, उद्देश्यहरूको साथमा यो कामलाई पनि निरन्तरता दिनुहोस्। यसले पनि तपाईँलाई एउटा सफलता दिन्छ। थ्याङ्क यू सो मच फर ह्याभिङ मी। हस् त, धन्यवाद। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। त्रुटिहरू सच्याउन तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दछु। तपाईँले गफाडीकास्ट विभिन्न माध्यमहरूबाट सुन्न सक्नुहुन्छ, जस्तै एप्पल पडकास्ट, गुगल पडकास्ट, स्पोटिफाई, युट्युब र अन्य थुप्रै माध्यमहरूबाट पनि सुन्न सक्नुहुन्छ। तपाईँ यदि साहित्य प्रेमी हो, तपाईँ पनि केही रचनाहरू गर्नुहुन्छ भने तपाईँले आफ्नो रचनाहरू मलाई पठाउन सक्नुहुन्छ। म त्यसलाई वाचन गर्ने प्रयास गर्दछु। र अन्त्यमा हाम्रो भेट फेरि हुनेछ। अहिलेलाई बिदा माग्दछु। नमस्ते।